यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक जयराज आचार्य। उहाँ परराष्ट्रविद हुनुहुन्छ, नेपाली, संस्कृत, अङ्ग्रेजी भाषाका पोख्त। जयराज आचार्य एक समय स्थायी प्रतिनिधि हुनुहुन्थ्यो, राष्ट्रसङ्घ नेपालको राष्ट्रसङ्घका स्थायी प्रतिनिधि पनि हुनुहुन्थ्यो। उहाँसँग आज म नेपाल र भारत बीचको सम्बन्ध, यसले पार्ने दीर्घकालीन र तत्कालीन प्रभाव, यही पेरिफेरीमा केन्द्रित रहेर विविध विषयहरू म उहाँसँग उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म विषयमा प्रवेश कहाँबाट गरेँ भने, नेपाल र भारत बीचको सम्बन्धको कुरा गर्दा सदियौँ ऐतिहासिक, लामो, विविध खालका हाम्रा सम्बन्धहरू छन्। तर हामी कहाँ प्रवेश गऱ्यौँ? यो ठाउँमा पुग्दाखेरि राजनीतिक हिसाबले पनि भारतले नेपाललाई र नेपालले भारतलाई, नेपालका कतिपय राजनीतिक अगुवाहरूले पनि भारतको स्वतन्त्रताका लागि सहयोग गरेको, भारतले नेपालको कतिपय प्राप्तिका लागि सहयोग पनि गरेको। तर यहाँ आइपुग्दा अब म एउटा सामान्य मानिसले हेर्दा बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको जस्तो देखा पर्छ। यहाँको विहङ्गम ज्ञानलाई आम दर्शक सामुन्ने आज सेयर गर्न चाहन्छु। हामी कहाँ प्रवेश गऱ्यौँ, कृपया। अब हामी नयाँ युगमा प्रवेश गरेको भनेर मान्नै पर्छ, किनभने नयाँ पुस्ता आयो नेपालमा और नेपालको परिस्थिति पनि धेरै दृष्टिले आर्थिक, सामाजिक र राजनीतिक दृष्टिले, सांस्कृतिक दृष्टिले बदलिएको छ। यद्यपि नबदलिएको कुरा चाहिँ भूगोल हो र त्यो कहिल्यै पनि बदलिँदैन। र परराष्ट्र नीतिको कुरा गर्दा अथवा कूटनीतिको कुरा गर्दा सधैँ के भनिन्छ भने परराष्ट्र नीतिको निर्धारक तत्त्वहरूमध्ये सबभन्दा प्रमुख र एक नम्बरको तत्त्व चाहिँ भूगोल हो, जो अपरिवर्तनीय छ र त्यसलाई कसैले परिवर्तन गर्न सक्दैन। न हामी अहिले उचालेर हिमाललाई तराईमा लान सक्छौँ, न तराईलाई उचालेर हिमालपट्टि लान सक्छौँ। यथावत त्यो रहन्छ। र यही परिस्थितिले नेपाल भारत सम्बन्धलाई धेरै मात्रामा डिफाइन गर्दै आइरहेको छ। अब अलिकति चाहिँ एकालापै जस्तो होस् न त, यहाँको तर्फबाट आओस्। कुन अवस्थामा हामी यो अवस्थामा कुन अवस्थामा प्रवेश गऱ्यौँ र यो अवस्थामा प्रवेश गर्नुको पछाडिको मूल कारण के हो र के गरिनुपर्छ, कृपया। अब असमान त असमान होइन, दुईटा राष्ट्र भए। एउटा सानो छ जसको जनसङ्ख्या 3 करोड होइन बराबरको छ हाम्रो, उनीहरूको छ 1 अर्ब 30 करोड जति। अब भौगोलिक, आर्थिक, सामाजिक, राजनीतिक, सैनिक सबै दृष्टिले होइन ठुलो छ, हामी सानो छौँ। तर त्यति हुँदैमा चाहिँ नि राष्ट्र चाहिँ असमान हुन्छ भन्ने छैन, सबै राष्ट्र समान हुन्छन्। अब अहिलेको परिस्थिति भनेको के भनेदेखि, अब त्यो विगतका लामा कुरा छोडेर अहिलेको तत्कालको परिस्थिति भनेको यो लिपुलेक कालापानीको सीमा विषय नै हो। अब त्यो पनि जटिल छ। जटिल किन छ भने सुगौली सन्धि हुँदाखेरिमा, सुगौली सन्धिमा कालीदेखि पूर्वको भाग नेपालका राजाको कन्ट्रोलमा, त्योभन्दा पश्चिमको भाग चाहिँ नि नेपालका राजाले छोडिदिनु पर्ने। यद्यपि हाम्रा होइन अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरू देहरादुन, किल्ला काङ्गडा पुग्नु भएको थियो, त्यो त हामीले सबै छोड्नै पर्यो। काली नदी भनेर भन्दाखेरिमा उनीहरूले पहिला के डिफाइन गरे भने अहिले जुन कुटी होइन भन्ने ठाउँ छ, त्यहाँबाट निस्किएको नदीलाई नै काली भन्ने उनीहरूले मानेका थिए। तर अङ्ग्रेजैको टाइममा 1856 र 1879तिर जब उनीहरूले नयाँ नक्सा बनाए, त्यतिखेर नै अहिले कुटीदेखि बग्दै आएको नदी होइन, यता कालापानीपट्टिको सानो नदीलाई काली भनेर नक्सामा लेखिदियो। त्यो अङ्ग्रेजहरूकै समयमा गरेको बेइमानी भनौँ अथवा चाहिँ नि एउटा कूटनीतिक चाल, महाकाली नदीको उद्गम स्थलको सवाल, उद्गम स्थलको त्यो
त्यो बेला नै बिगारेको हो भनेर अहिले जेनरल श्याम कोवान भन्ने ब्रिटिस आर्मीको रिटायर्ड चाहिँ आर्मी जेनरल हुनुहुन्छ, उहाँको एउटा किताबै निस्किएको छ, अहिले बजारमा किन्न पनि पाइन्छ, एसेज अन नेपाल भन्ने, पुरा रिसर्च गरेर लेखेको किताब छ। उहाँले नै स्वीकार गर्नुभएको छ ब्रिटिसैको टाइमदेखि यो बिगारिदिएको हो। अब अझ बिग्रिएको कुरा चाहिँ कहाँ भयो भनेदेखि विवादित भनेर हामीले जुन यो कालापानी लिपुलेक एरियालाई भनेका छौँ त्यो चाहिँ भारतले पनि विवादित हो भनेर मानेको छ, सुस्ता जस्तै, र संसारले सबै मानेको छ। गुगलको म्याप हेर्ने हो भने पनि अहिले त्यहाँ विवादित भनेको ठाउँमा सिधा धर्का नतानेर डट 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 गरेर राखिदिएको छ। त्यस्तो डट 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 चाहिने भारत चीन के अरे बोर्डरमा धेरै ठाउँमा छ। यता लद्दाखमा हिजो मात्रै होइन 20जना मान्छे मारिएको खबर पनि आयो, बडो गम्भीर कुरा छ। उता अरुणाचल प्रदेश त पुरै चीनले चाहिने आफ्नो भनेर विवाद गरेको त्यो पनि डट डटमै छ। हाम्रो यहाँनिर पनि डट डट राखेको ठाउँमा पनि के भयो भनेदेखि अहिले भारतले जुन 80 किलोमिटर लामो सडक बनायो चाहिने उता मानसरोवरसम्म जाने, त्यसमध्ये 30 किलोमिटर भाग चाहिँ यो विवादित भनेर भनेको अथवा हाम्रो भूमि भनेर भनेको भित्र पर्यो, नेपालको भित्र पर्यो भन्ने हाम्रो भनाइ हो। अब त्यसैमा हामीले अब नेगोसिएट गर्नुपर्छ। र मैले अघि नै भने अब सीमा विवाद सुल्ट्याउने भनेको दुईटा उपायले हो, कि युद्ध गरेर, जस्तो हाम्रा पुर्खाहरूले युद्ध गर्नुभयो होइन, अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा आदि उहाँहरूले युद्धमा पनि हामी हारियो र त्यत्रो जमिन हाम्रो गयो। अब दोस्रो उपाय भनेको यो सीमा टुङ्ग्याउने भनेको वार्ता नै हो, र मलाई के लाग्छ भने तेस्रो उपाय छैन। कतिपय मानिस यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने पक्ष नै छन्, यसलाई के ठान्नुहुन्छ यहाँले? ठिक, बडा ठिक भन्नुभयो। मैले 2-4वटा मेरा मित्रहरूका लेख पनि पढेको छु, उहाँहरूले पनि चाहिँ लेख्नु भएको छ अन्तर्राष्ट्रियकरण गर्ने भने। त्यो भने के हो भनेर म उहाँहरूलाई सोध्न चाहन्छु। अन्तर्राष्ट्रिय न्यायालयमा इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ भन्छ चाहिँ नि हेगमा जाने भने हो कि UN मा जाने भने हो कि के भनेको हो? त्यो अधिकांश यो अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने मान्छेहरू चाहिँ मैले देखेसम्म कुटनीतिमा नेगोसिएसनको टेबलमा नबसेको मान्छेहरू हुनुहुन्छ, जसको अनुभव छैन। त्यो हाम्रा लागि अनुकूल स्थिति होइन अन्तर्राष्ट्रियकरण गर्ने भन्ने विषय। भुटानी शरणार्थीकै समस्या ल्याउँ न। झापामा 20 वर्ष 22 वर्ष बसेपछि हामीले त्यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न गरेनौँ, किनभने हाम्रो राजनीतिक क्यालकुलेसनमा त्यो होला जस्तो लागेन। र अन्ततोगत्वा बिचरा भुटानी शरणार्थीहरू कोही अमेरिका, कोही चाहिँ युरोपका विभिन्न देश, अस्ट्रेलिया छरिएर गए। अझै पनि 20-22 हजार त छन् भन्ने सुनेको छु। 16-17 हजार, 20-22 हजार कति छन्? बुढाबुढी जो अन्त जान पनि चाहँदैन, तिनलाई फिर्ता गराउनलाई, जसको राष्ट्रियता नै समाप्त भयो, तिनलाई फिर्ता गराउनलाई हामीले कुनै अन्तर्राष्ट्रियकरण गर्ने कुरै त पर छाडौँ, भारतलाई हामीले मनाउन सकिएन। किनभने पहिल्यै त उनीहरू त भारतको भूमि टेकेर आएका हुन् नि। भुटानको भूमि छोड्ने बित्तिकै उनीहरूको पहिलो पाइलो त भारतको भूमिमा पर्छ। र अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने आफ्नो देशबाट भागेका शरणार्थीहरू आफ्नो देश छोड्ने बित्तिकै जुन देशमा चाहिँ पाइला हाल्छन् त्यही देशका शरणार्थी हुन्छन् भनेर। तर भारतले ल्याएर हामीलाई हाम्रो झापामा ट्रकका ट्रक ल्याएर चाहिँ उनीहरूलाई राखिदियो। हामी नेपाली सेन्टिमेन्टल भएर होइन, आफ्ना नेपाली दाजुभाइहरू नेपाली भाषी हामीले लियौँ, तर अन्तर्राष्ट्रियकरण गर्न गरेनौँ। त्यसको पछिल्तिर धेरै कारण छ। त्यो चाहिँ अन्तर्राष्ट्रियकरण अहिले हुँदैन। जस्तो उजुर हाल्ने होइन, सर्व अदालतमा चाहिँ होइन, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हामीलाई यस्तो अन्याय पऱ्यो भनेर उजुर हाल्ने कुराहरू। त्यो उजुरको कुरा त अस्तिको एउटा तराईबाट एउटा सांसदलाई काठमाडौँ ल्याए अनि त्यसलाई अपहरणको रूपमा ल्याएको हो भनेर अनि नालिस दिन जाँदाखेरिमा प्रहरीले चाहिँ नि उजुर बुझेन हाम्रै देशभित्र। अनि त्यसपछि त्यो उजुर महान्यायाधिवक्ताको अफिसमा दिन जाँदा त्यहाँ पनि बुझेन र केही नलागेर मैले सुने उहाँहरू मानव अधिकार आयोगमा गएर त्यो उजुर दिनुभयो, तर फासफुसो भयो, त्यसको नतिजा केही आएन। भन्न खोजेको कुरा के भने अन्तर्राष्ट्रियकरणको त्यो हालत हुन्छ। मिलाउने भनेको बाइल्याटरल होइन, द्विपक्षीय वार्तैबाट हो। तर विषय कहाँ प्रवेश गर्यो भने यतिखेर सायद परराष्ट्र मन्त्री
परराष्ट्र सचिवैकै तहमा पनि र प्रधानमन्त्रीले पनि केही प्रयत्न गरेको वार्ताका लागि भारतको पक्षसँग, तर उनीहरूले कुनै त्यो रूपमा स्वीकार गर्न नसकेको, यथास्थितिमा वार्ता गर्न नसक्ने जस्तो त्यस्ता उनीहरूकै आम सञ्चार माध्यममा म हिजो एउटा भारतीय मिडिया पढ्दै थिएँ। यतिखेर हामी नेपालसँग वार्ता गर्ने मुडमा छैनौँ, जोरी खोज्छ भने बरु हामी देखाइदिन्छौँ भन्ने आशयसहित त्यो कतिपय व्यक्तिहरूलाई उद्धृत गरेर पनि त्यसरी आएको छ। परराष्ट्र सुरक्षासँग सम्बन्धित अथवा त्यहाँको राजनीतिक वृत्तका अगुवाहरूलाई पनि। त यो स्थितिमा वार्ता भएन भने हामी कति समयसम्म यसलाई लिङ्गरिङ गरेर राख्न सक्छौँ, नभए के गर्ने भन्ने यो दुईवटा पेचिलो विषय रह्यो। हो, नभए जाने युद्धमा हो, त्यो विकल्प छैन, वार्तैलाई पर्खिनुपर्छ। र अब तपाईँले जुन कुरा भन्नुभयो भारतीय मिडियामा यस्तो आयो भनेर, मैले त त्यो देखेको छैन, तपाईँको सूचनालाई आधार मानेर म भन्छु। आखिर यो परराष्ट्र नीतिमा कूटनीतिमा रियलिजम भन्छ क्या, यथार्थ। त्यो आदर्शवादको कुरा गरेर चाहिँ कसैले पनि अब परराष्ट्र नीति सञ्चालन गर्दैन, त्यो रियलिजम नै हो। त्यो भने बलको प्रयोग, रियलिजमका विभिन्न तत्त्वहरूमध्ये बलको प्रयोग, बलैले निर्णय गर्छ। अब महाभारतमा पनि के अरे द्रोणाचार्यलाई उसले कर्णले त्यो प्रतिस्पर्धामा भाग लिन पाउँदैनौ भनेर रोक्दाखेरिमा कर्णले भनेको एउटा श्लोक छ के, पृथ्वी छन् वीरभोग्या गुरुजी, अरू यहाँ जातिपाती कुलादी, केही चाहिन्न खाली भुजयुगल महा शक्ति चाहिन्छ ज्यादी, त्यहीद्वारा वीर्यशाली जन निज भुजको ख्याति सम्पन्न गर्छ, पृथ्वीको चक्रवर्ती हुनु पनि सहसा योग्य सोही ठहर्छ। पावर इज वाट डिसाइड्स। अब पावरमा इम्ब्यालेन्स छ, त्यस कारणले हामीले कूटनीतिलाई नै प्राथमिकता दिनुपर्छ। र जुन वातावरण चाहिँ नि बनेको छैन, अहिले हामी कुरा गर्न चाहँदैनौँ भनेर भने नि, हो त्यो कुरा हामीले पनि बुझ्नुपर्छ। र म इतिहासमा फर्केर जान चाहन्छु। कृपया 26 सालमा विक्रम सम्वत 2026 सालमा विक्रम सम्वत 2026मा 17 वर्ष बसिसकेका 18 ठाउँमा, हाम्रो हिमाली जिल्लाको 18 ठाउँमा, नेपाल तिब्बत बोर्डर, नेपाल चाइना बोर्डरको 18 ठाउँमा बसेका भारतीय सैनिक चेकपोस्टहरूलाई हटाइयो। त्यो ठुलो कूटनीतिक सफलता थियो। त्यसबाट अहिले वर्तमान नेपालको प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, राजदूत सबैले सिक्नुपर्छ कसरी गरियो त्यो। त्यतिखेर अनुकूल उचित वातावरण थियो। हाम्रा मान्छेले यतिखेर भारतसँग कुरा गर्दा भारतलाई कन्भिन्स गराउन सकिन्छ भनेर क्याल्कुलेट गर्नुभएको थियो। ठिक समयमा हो काम भयो। अब अहिले ठिक समय छ कि छैन त्यो सोच्नुपर्छ। त्यसैले मैले भन्ने गरेको छु, यो कूटनीतिमा वार्ता गर्दाखेरिमा पनि भगवान् बुद्धले भने जस्तै आर्य अष्टाङ्गिक मार्ग भन्छु म, 8वटा महत्त्वपूर्ण कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा त के भने हाम्रो दृढ निश्चय, दोस्रो त्यो दृढ निश्चयलाई हाम्रो राष्ट्रिय हितसँग गाँसेर हामीले कुरा गरेका छौँ कि व्यक्तिगत अथवा पार्टीगत हितमा गाँसेर कुरा गरेका छौँ, त्यो महत्त्वपूर्ण छ। अनि तेस्रो कुरा तदनुकूल नीति, कार्यक्रम र योजना। चौथो कुरा चाहिँ नेतृत्व भनेको राजनीतिक कूटनीतिक नेतृत्व। पाँचौँ कुरा चाहिँ के भनेदेखि दुवैलाई मान्य हुने त्यो एउटा स्वीकार्य बिन्दु के हो त्यस विषयमा स्पष्ट दृष्टिकोण। अब जस्तो यो कालापानीकै विषय भनौँ न, अब हामीले पनि पुरा कुटीसम्म पुग्ने लामो चुच्चो भएको नक्सा बनायौँ। उनीहरूले चाहिँ अब हामीहरूको कालापानी लिपुलेख समेत मिचेर नक्सा बनायो। झन्डै 372 देखि 385 वर्ग किलोमिटर मिच्यो भन्ने हाम्रो भनाइ छ हैन। अब भोलि वार्ता हुँदाखेरिमा सबै ल तपाईँहरूले बनाएको नक्सा बमोजिम लिनुहोस् भनेर त भारतले अवश्य दिँदैन होला। हामी त्यो कल्पना गर्न सक्छौँ। अथवा भइगयो अब तपाईँहरूले भोग चलन गरेर आउनुभएको रहेछ, सन् 62 देखि नै त्यहाँ चाहिँ नि होइन कालापानी लिपुलेखमा चाहिँ भारतीय सैनिक बेस बसेको भइगयो त भनेर हामी जोड्न पनि सक्दैनौँ। त्यो आखिर कुनै मध्यबिन्दुमा त आउनुपर्छ। आखिर नेगोसिएसनमा भनेको त गिभ एन्ड टेक भन्छ नि, क्या अलिकति उसले छोड्ने अलिकति उसले छोड्ने भए मात्रै सबै हामीले छोड्ने सबै उसले छोड्ने त हुँदैन। यहाँ मैले माओ त्से तुङसँग बिपी कोइरालाले गर्नुभएको वार्तालापको
लिएर आएको छु। कृपया। सगरमाथाको विषयमा बिपीले माओ त्से-तुङसँग कुरा गर्नुभयो। अहिले म सम्झिन्छु यो विषयमा हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग त्यसरी नै कुरा गर्न किन नसक्ने, जसरी बिपीले गर्नुभयो। मसँग त त्यतिखेर जानुभएको 90 वर्ष भइसक्नुभयो एउटा पत्रकार, उहाँले ल्याएका फोटाहरू समेत छन्। माओ त्से-तुङसँग उहाँले कुरा गरेको के भन्छ चौविन लाइनको कुराको नक्सा अगाडि राखेर। त्यहाँ कुरा के आयो भने बिपीले स्पष्ट भन्नुभयो सगरमाथा त्यो हाम्रो नक्सामा हाम्रोपट्टि छ, तर चौविनलाईले के अरे देखाउनु भएको नक्सामा चाहिँ चीनपट्टि राखिएको छ, त्यो हामीलाई स्वीकार्य छैन। त्यो अहिले किताबै म ल्याउने थिएँ, ठुलो हुन्छ भनेर किताब पनि मसँग छ। त्यो राति 12 बजे भएको के अरे वार्ता माओ त्से-तुङ र बिपी कोइराला, डेलिगेसन त उतापट्टिको पनि छ यतापट्टि पनि छ, तर दुईजना मात्रै बोलिराखेको छ। 6 पेज लामो त्यो ट्रान्सक्रिप्ट अहिले चीन सरकारले माओ अन डिप्लोमेसी भन्ने किताबमा छापेको छ। उहाँले भन्नुभयो। त्यसो भएपछि चाहिँ नि माओ त्से-तुङले के भन्नुभयो भने त्यसो भए त्यो आधा आधा हुन्छ हैन, के अरे सगरमाथाको उत्तरपट्टिको चाहिँ नि भिरालो चीनको हुन्छ, दक्षिणपट्टिको भिरालो चाहिँ नि नेपालको हुन्छ भनेर भनेपछि बिपीले फेरि भन्नु चुचुरो नि, फेरि त्यो मैले यहाँ अनुवाद गरेर छापिदिएको छु। चुचुरो नि, चुचुरो पनि अन्तर्राष्ट्रिय चाहिँ नि कानुन बमोजिम चुचुरोदेखि पूर्व उत्तर चीन, चुचुरोदेखि दक्षिण चाहिँ नि के अरे नेपाल। यसरी सुल्झियो र चाहिँ नि त्यो भयो 1960 को कुरा, सन् 1960 को कुरा। 1990 नेसनल जियोग्राफिक सोसाइटीले वासिङटन डिसी अमेरिका त्यो ठुलो च्यानल पनि छ नि, नक्सा बनायो। त्यो नक्सा बनाउँदा म त्यहीँ छु, डिसीमै छु, म पिएचडी गर्दैछु। उनीहरूले त्यो नक्सा बनाए र चाहिँ नि त्यो नक्सा बनाउने क्रममा मलाई पनि बोलाए र चाहिँ नि नक्सा छाप्दाखेरिमा यही हो नक्सा। मैले भने तपाईँहरूले माउन्ट एभरेस्ट भनेर लेख्नुभएछ, त्यति मात्रै नगरौँ, हामी त सगरमाथा भन्छौँ, उनीहरू चोमोलुङमो भन्छन्। तिनटै भाषामा यसको चाहिँ यो म्यापको टाइटल राखौँ, सगरमाथा के अरे चोमोलुङमा र माउन्ट एभरेस्ट त्यो तिनैवटा राखिएको छ। र उनीहरूले मलाई धन्यवाद पनि दिए। र त्यो नक्सामा ठिक बिपी र माओ त्से-तुङले जसरी चाहिँ नि बोर्डर डिलिनेट गर्नुभयो होइन भन्नुभएको छ त्यसरी नै गरेको छ। मैले भन्न खोजेको यस्ता पेचिदा कुराहरू उच्च स्तरमा हामीले गर्नुपर्छ। मैले 5औं बुँदा भन्ने म्युचुअल्ली एक्सेप्टेबल सोल्युसन भन्छ नि, दुई पक्षलाई स्वीकार्य हुने सोल्युसन निकाल्नु पर्यो। के अरे माओले अझ लामो त्यहाँ एक सेन्टेन्स भन्नुभएको छ, जम्मै तपाईँहरूलाई दिँदा फेरिमा हामीलाई हाम्रो पनि अलि सेन्टिमेन्टल हुने। बिपीले के भन्नुभएको छ भने सगरमाथामा हाम्रो सेन्टिमेन्टल अट्याचमेन्ट छ, हुन पनि आज हामी सगरमाथाको देश बुद्ध जन्मिएको देशै भन्छौँ नि हो। अनि उहाँले के भन्नुभयो भने तपाईँहरूले जम्मै हामीलाई दिँदा पनि तपाईँहरूको सेन्टिमेन्टमा हर्ट हुने, हामीले तपाईँहरूलाई दिँदा पनि सेन्टिमेन्ट हर्ट हुने, त्यो एउटा चाहिँ नि उच्च शिखर, त्यसरी गरौँ भन्दाखेरिमा यो कुरा मिल्यो। अब मलाई लाग्छ यहाँ पनि एउटा सोल्युसन त त्यस्तै मध्यबिन्दुमा निकाल्नुपर्छ। अब चुनौती हाम्रो लागि पनि उनीहरूको लागि पनि चुनौती के भयो भने हामीले छापिसकेको नक्सा अन्तिम त हुन पाउँदैन, फेरि त्यसरी अब बिच कुनै मध्यबिन्दुमा गएर हामीले सहमति गर्नु पर्यो भने। अनि यहाँ पब्लिकले त फेरि भन्छ त्यत्रो नक्सा छापिसकेको सर्वसम्मतिले चाहिँ नि पार्लिमेन्टले पास गरिसकेको नक्सामा फेरि चाहिँ मध्यबिन्दुमा तिमीले कसरी के अरे सहमति गर्यौ भने यहाँ सडक मुलुक गुमाउने गरेर वार्तामा कसरी सहभागी भयो, किन गुमाएर आयो भन्ने उसको राजनीतिक भविष्य पनि दाउमा लाग्ने स्थिति बन्छ। यो गाह्रो छ। त्यसैले हामीले यस्तो संवेदनशील विषयमा पब्लिक डिप्लोमेसी होइन कि वास्तविक चाहिँ नि जुन डिप्लोमेटिक लेभलमा गरिन्छ त्यस्तै डिप्लोमेसी नै गर्नुपर्छ। र मैले कृपया केही भन्न खोज्दै हुनुहुन्छ यहाँ? उचित समयको पर्खाइ बिपी प्रधानमन्त्री हुँदा उचित समय ठान्यो चीनले पनि। र म तपाईँलाई अर्को भन्छु, माओ अन डिप्लोमेसी मात्रै होइन, बिपीको भ्रमणपछि र चाउइनलाईको भ्रमण पनि भयो। यहाँ सिंहदरबारमा चाउइनलाईले
सगरमाथाको विषयमा चाहिँ नि प्रेस कन्फरेन्स गर्नुभयो। एउटा भारतीय पत्रकारले सोध्यो पनि यो के हो, चाइनाले आफ्नो दाबी गरेको छ अरे इत्यादि। अनि चाउ एन लाईले भन्नुभएको छ नेपालले जस्तो दाबी गरेको छ त्यो स्वीकार गरेको छ, यो टुङ्गिसकेको छ। त्यो किताब आएर छुट्टै छापेको छ चीन सरकारको परराष्ट्र मन्त्रालयले, न्यू डेभलपमेन्ट्स अन नेपाल चाइना रिलेसन्स भनेर, त्यो पनि मसँग छ। त्यति महत्त्व दियो, मतलब यो नेपालको इतिहासमा महत्त्वपूर्ण घटना हो। पहिलोपटक चाहिँ नि चुनाव भएको छ, आम चुनाव भएको छ, 2/3 बहुमतको सरकार बनेको छ, एउटा क्यारिस्मेटिक लिडर चाहिँ नि देशको नेतृत्व गरेर आएको छ। यतिखेरै गर्ने हो चाहिँ नि यो सबै कुरा भनेर उनीहरूले नै लिएर। अब अहिले उचित समय, अहिले पनि म के भन्छु भने उचित समय छ। प्रधानमन्त्रीले यतिखेर उचित समय छ। प्रधानमन्त्रीले 2/3 बहुमत मात्रै होइन, यस विषयमा त सर्वसम्मतिको समर्थनै पाउनु भएको छ हाम्रो पार्लिमेन्टमा। हो, यो स्ट्रेङ्थमा आधारित भएर उहाँले सिधा नरेन्द्र मोदीसँग कुरा गर्नुपर्छ। फेरि उदाहरण दिन्छु बिपी कोइरालाकै। त्यो बेला ट्रेड के अरे यो वार्ता भारत र नेपाल बिचको वाणिज्य वार्ता हुने कुरा पनि भयो, चलिराखेको थियो, कुरा मिलिराखेको थिएन। एकपटक चाहिँ दिल्लीमा वार्ता भयो, कुरो मिलेन, त्यसै सकियो। त्यसपछि फेरि इन्डियन डेलिगेसन सिंहदरबारमा आयो र यहाँ वार्ता भयो, कुरो मिलेन। त्यसपछि बिपीको भ्रमण भयो। बिपी त सोझै नेहरूलाई चिन्ने मान्छे, उहाँले भन्नुभयो ऐसे संधि में हस्ताक्षर करके नेपाल का प्रधानमंत्री मैं नहीं रह सकता भनेर सारा मान्छे भनेपछि कोइराला साहब जो कहते हैं वही करना। आफ्नो वाणिज्य सचिव, परराष्ट्र सचिव सबैलाई नेहरूले भने हो। त्यो कोइरालाको अप्ठ्यारोलाई नेहरूले त्यसबेला बुझे। कोइराला साहब जो कहते हैं वही करना। कुन ठुलो कुरा थियो। अहिले पनि सारा भारतको वैदेशिक चाहिँ व्यापार मध्ये 5% व्यापार मात्रै सार्क मुलुकसित हुन्छ। त्यसमध्ये पनि नेपालसितको व्यापार त 2% होला भारतको, अथवा 1% होला के अरे त्यो वैदेशिक व्यापार। कुनै ठुलो कुरा त छैन नेपालसितको त्यो वाणिज्य सम्बन्धी कुरा मिलाउनलाई। त्यस कारणले यी तथ्यहरू, यी सूचना, यी सामग्री, यो इतिहासको पृष्ठभूमि र अहिले भएको चाहिँ सारा हाम्रा सूचना, दस्तावेज, पुरानो चाहिँ सन्धि सम्झौता, यावत चिज हातमा लिएर हामीले कम्युनिकेसन गर्न सक्नु पर्यो। मेरो के अरे अष्टाङ्गिक मार्गको 8औं बुँदा भनेको सफल कम्युनिकेसन। एक वाक्यमा सकियो नि, ऐसे संधि में हस्ताक्षर करके मैं नेपाल का प्रधानमन्त्री नहीं रह सकता भनेपछि कोइराला साहब जो कहते छ सिद्धियो। 2 मिनटमा कुरो सिद्धियो। मैले भन्नु खोजेर इफेक्टिभ कम्युनिकेसन हुनु पर्यो र त्यो इफेक्टिभ कम्युनिकेसन आफ्नो हितको लागि मात्रै होइन कि तपाईँको हितमा पनि त्यही छ भनेर हामीले कन्भिन्स गर्नु पर्यो। जस्तो 26 सालमा फेरि त्यो के भन्छ सैन्य होइन सल्लाहकारको समूहहरू चाहिँ फिर्ता गराउँदा यदुनाथ खनालले के भन्नुभयो, तत्कालीन परराष्ट्र सचिव विद्वान, अहिले त उहाँको पनि हुलाक टिकट छापियो नेपाल सरकारको तर्फबाट। र यति ठुलो चाहिँ नि कूटनीतिज्ञ कि चाहिँ नि मैले लेखेको परराष्ट्रको कुरा उठ्यो कि यदुनाथ खनाललाई सबैले सम्झन्छन्। त्यो सदियौँसम्म रह्यो। त्यो चाहिँ नि उहाँले के भन्नुभयो, यसरी फौज राखिराख्नु नेपालको हितमा त छैन, भारतको पनि हितमा छैन भन्नुभयो। उनीहरूले सोधे किन छैन भन्दा यही फौजको कारणले यति धेरै एन्टी इन्डियन सेन्टिमेन्ट नेपालमा बढेर गएको छ नि त। अहिले जस्तै अहिले त झन् बढेको छ। त्यो भारतको लागि प्रिय होइन कुरा हो कि अप्रिय कुरा हो भनेर भन्दा खनालजी जो कहते हैं वही वो बात ठीक है, हम नेपाली जनता भारत विरोधी होना नहीं चाहते भनेपछि ल राजा महेन्द्रले 2 वर्ष एक वर्षभित्रमा चाहिँ नि फिर्ता पठाउनु यिनलाई भनेर चाहिँ लिखित म्यान्डेट दिएर पठाएको खनालले 2 वर्षको अवधिमा 18 महिनादेखि 2 वर्षको अवधिमा फिर्ता पठाउने भनेर कागजमा सही गरेर आइदिनु भयो। राजालाई सोध्दै नसोधिकन। अहिले जस्तो सेलफोन टेलिफोन केही पनि थिएन, कहाँ सोधेर नि। अनि उहाँको जीवन लेख्दा मैले सोधेँ, राजासँग सोध्दै नसोधिकन तपाईँले त्यस्तो होइन रिस्क किन बोल्नुभयो त? राजाले त 1 वर्षभित्रमा सिद्धाउनुपर्छ यो काम भनेर पठाएछन् भने भन्दाखेरिमा अब देश भनेको राजाको मात्रै होइन, मेरो पनि देश हो। उनले चित्त नबुझे मलाई के गर्न सक्लान्, हद गर्लान्, परराष्ट्र सचिवबाट खोस्लान् जागिर। तर 17 वर्ष बसिसकेको चाहिँ नि 18 वर्ष बसिसकेको भारतको सैन्य टोली
अब 2 वर्षभित्रमा फर्केर जान्छु भन्छ भने त्यो ठुलो कुरा कि चाहिँ 1 वर्षमै तुरुन्तै भन्न किन भन्नु अड्डी लिएर पर्यो चाहिँ बस्नु ठुलो कुरा र वार्ता असफल बनाउनु ठुलो कुरा भनेर कस्तो तर्क दिनुभयो। विज्ञान पनि पढेको, संस्कृत पढेको, चाहिँ दर्शन शास्त्र पढेको, साहित्य पढेको, समाज सब अनि स्वाभिमानपूर्ण चाहिँ एउटा कूटनीतिज्ञ म जस्तै गाउँबाट आएको होइन, कुनै चाहिँ नाता गोताबाट चाहिँ होइन। अनि राजा महेन्द्रले त्यो थाहा पाए। फेरि समुचित वातावरण त्यतिखेर अर्को के भइदियो भने त्यतिखेर भारतमा हाम्रो राजदूत पनि सरदार भीमबहादुर पाण्डे, जो यदुनाथ खनालको 8 कक्षादेखि MA सम्मको बाल सखा साथी, तिमीको सम्बन्ध, उनले पनि दुवैको सुनाम छ, सरदार भीमबहादुर पाण्डे र यदुनाथ खनाल। अनि उनले पनि हिजो अस्ति पत्रिकामा एउटा देखेँ कति व्यापक सम्बन्ध राखेको रहेछ। त्यतिखेरको जनरल मानेकशा, भारतको आर्मीको जनरल मानेकशा, जुन चाहिँ इन्दिरा गान्धीसँग ठट्ठाडो कुरा गर्न सक्ने र नेपाली भाषा पनि बोल्ने, र उनले आफ्नो नाम चाहिँ नेपाली फौजको कमान्डरको हैसियतले श्यामबहादुर भनेर नाम राखेको। त्यहाँ पनि यो फौज झिक्नु हुँदैन भन्ने इन्डिया पनि रहेछ। उनले पड्किएर भनेछ यो झिक्नुपर्छ र नेपालको सेन्टिमेन्टलाई हर्ट हुने किसिमको कुनै काम पनि गर्नु हुँदैन। जनरल मानेकशाले भनेको। उहाँसँग फेरि सरदार भीमबहादुर पाण्डेको असाध्यै राम्रो सम्बन्ध, कतिसम्म भने मेरा जान केटकेटीहरू चाहिँ नि त्यो केदारनाथको दर्शन गर्न भनेर जान चाहेका, त्यति अग्लो ठाउँमा धेरै विकट छ अरे, तपाईँहरूको फेरि सैन्य सुरक्षाको पनि कुरा छ, यसो व्यवस्था मिलाएर तिनीहरूलाई दर्शन गराएर ल्याइदिन सक्छ कि भन्दा कुन ठुलो कुरा हो। म यहीँ बाह्रखम्बा रोडमै हेलिकप्टर उतारेर उहाँहरूलाई हेलिकप्टरमा हालेर दर्शन गराएर ल्याइदिन्छु भने त्यो खालको सम्बन्ध। स्वरण सिंह तत्कालीन भारतको परराष्ट्र मन्त्री, उहाँले पनि TN कौल भारतको परराष्ट्र सचिव, जो चाहिँ नि इन्दिरा गान्धीको नातेदार, नेहरू खलक पनि कौल नै हो नि, यहाँहरूलाई थाहा होला, पछि उहाँहरूको थर बदलेर नेहरू हुने, उहाँलाई बोलाएर आफ्नै समक्ष भीमबहादुर पाण्डेको सामने यो नेपाललाई कुनै पनि हर्ट हुने किसिमको काम गर्नु हुँदैन र नेपालले जहिले यो फौज फिर्ता गर्ने भन्छ त्यो फौज फिर्ता गर्ने काम गर्नुहोस् भनेर कौललाई, जबकि कौल चाहिँ इन्दिरा गान्धीको निकटको नातेदार मान्छे हो, जब स्वर्ण सिंह चाहिँ नै खास होइन परराष्ट्र मन्त्री मात्रै हुन् भनेको कुरा अस्ति पत्रिकामा पनि आछ, अरू पनि आउँदैछ भन्ने सुनेको। मैले भनेको यसरी मिल्नु पर्यो, यसरी के भन्छ तारतम्य, महेन्द्र, कीर्तिनिधि बिष्ट, यदुनाथ खनाल र भीमबहादुर पाण्डे, 4 जनाको काम हो। त्यतिखेर तत्कालीन परराष्ट्र मन्त्रीको नामै आउँदैन। हाम्रो एउटा पूर्व परराष्ट्र सचिव डाक्टर मदन भट्टराईले अहिले किताब लेख्नु भएको छ परराष्ट्रका पात्र भने, त्यहाँ उहाँले TN कौललाई भेटेको र भनेको कुरा किताबैमा लेख्नु भएको छ। यो काम देखाउन त कीर्तिनिधि बिष्टको नाममा चाहिँ नि वक्तव्य सक्तव्य अन्तर्वार्ता इत्यादि गरियो र चाहिँ देखाइयो अगाडि, तर गर्ने मुख्य चाहिँ त यदुनाथ खनाल र किङ महेन्द्रै हुन् भनेर TN कौलले मलाई भन्यो भनेर किताबमै छाप्नु भएको छ। उहाँ त आधिकारिक मान्छे हो नि, परराष्ट्र सचिव, 2 देशमा राजदूत भइसकेको मान्छे। मैले भन्नु खोजेको कुरा के भने हामीले यसरी कम्युनिकेट गर्नु पर्यो कि उनीहरू पनि हाम्रो कुरा मान्न तयार हुन्, बाध्य हुने अवस्था सिर्जना गर्नु पर्यो, त्यो परिस्थिति सिर्जना गर्नु पर्यो, त्यो वातावरण बनाउन पर्छ हामीले। यहाँको बडा समीपमा रहेर काम पनि गर्नुभयो सरदार यदुनाथ खनाल। भीमबहादुर पाण्डेलाई पनि यहाँ राम्ररी बुझ्नुहुन्छ, विगतसँग पनि अलिकति समीप राम्रो अध्ययन पनि छ यहाँको। त्यो कालापानी, लिपुलेक, लिम्पियाधुराका बारेमा सरदार यदुनाथ खनाल या भीमबहादुर पाण्डेले केही यहाँलाई सेयर गर्नुभएको छ? ऐतिहासिक त्यो पक्षहरूका बारेमा केही जानकारी छ यहाँलाई? त्यो किताब लेख्ने क्रममा त्यो विषय उठेको थिएन, त्यो कालापानी लिपुलेकको विषय उठेको थिएन। पछि मैले अध्ययन गर्दाखेरिमा अब त्यो जुन 18वटा चाहिने सैन्य पोस्ट छ त्यो चाहिँ टिङ्करबाट सुरु हुन्छ, के अरे दार्चुलामा टिङ्कर, त्यसपछि के अरे यो बझाङ, त्यसपछि हुम्ला, त्यसपछि के अरे मुगु, त्यसपछि डोल्पा, त्यसपछि चाहिँ नि मुस्ताङ, मनाङ, गोर्खा हुँदै के अरे पूर्व चाहिँ नि ताप्लेजुङ र पाँचथरसम्ममा गरेर 18 स्थान राखिएको छ। यो चाहिँ नि भयो सैन्य चेकपोस्टको कुरा। 18 स्थानमा सैन्य चेकपोस्ट राखिएको, जसलाई फिर्ता पठाइयो। त्यो चाहिँ नि सैन्य पोस्ट त मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा 2009 सालमा आएको हो है।
2008-9 साल इतिहासले त्यहाँ काङ्ग्रेसलाई छ्यास पार्दो रहेछ त्यहाँ। आएको हो। किनभने त्यतिखेर परिस्थिति अत्यन्तै जटिल थियो र चाहिँ नि हाम्रो के अरे क्षमता पनि त्यस्तो केही थिएन होइन। हाम्रा सेनाहरूको सैन्य शक्ति, यो वायरलेस चलाउने टेक्नोलोजी, विभिन्न कुराहरू पनि सिक्नै त्यस बेला अब दोष धेरै नदिउँ, तर त्यस बेलाको हाम्रो अब विभिन्न कारणले उनीहरू आए, हाम्रो तालिम थिएन, हामी विभिन्न कारणले आए, उनीहरूले आफ्नै सुरक्षाकै लागि भए पनि आए। अहिले त्यो नक्सा नेपालको नक्सा र उनीहरूले बसेको ठाउँको चाहिँ नि रङ लाएर हेर्ने हो भने पूर्व उत्तरपट्टि जम्मै चाहिँ नि भारतकै। यो कालापानी विषय त्यतिखेर आएन त्यो किताब लेख्ने क्रममा, तर पछि पनि मेरो निरन्तर उहाँसँग सम्पर्क भइरह्यो। अत्यन्तै स्नेह गर्नुहुन्थ्यो योगनाथ खनालले। अनि यस्तै हुन्छ भनेर मैले यस्तै टिभी च्यानललाई 2-3वटालाई, नेपाल टेलिभिजनले त गरेकै छ, त्यसको भिडियो मसँग पनि छ, त्यसैसँग भारतको रिटायर भएको जेएन दीक्षितको भिडियो स्वर्गीय चाहिँ दुर्गानाथ शर्माले लिनुभएको पनि मसँग छ। यदुनाथ खनाललाई मेरै चाहिँ नि मैले भनेर एउटा टिभी च्यानलको नानी, तपाईँ जस्तै एङ्कर गर्ने नानीलाई मैले अन्तर्वार्ता ल्याउ चाहिँ नि यस्तो ऐतिहासिक पुरुषसँग भनेर भन्दाखेरिमा मैले यो सोधा पनि भने यो कालापानी लिगुलेक विषय के हो चाहिँ नि तपाईँ त्यतिखेर परराष्ट्र सचिव हुनुहुन्थ्यो भनेर भने हो। अनि उहाँ त्यो सोधेको छ, त्यो भिडियो पनि मसँग छ, सोधिएको छ र के भन्नुभएको छ यदुनाथ खनालले? मैले के भन्नुभएको छ भने त्यसरी त्यहाँ भारतीय फौज बसेको छ भन्ने खबर आयो मलाई, र मैले परराष्ट्रको एउटा अफिसरलाई त्यो के हो त्यहाँ बुझ जाऊ भनेर पठाएँ पनि। उहाँ परराष्ट्र सचिव भएको बेला कि राजदूत भएको बेला त्यो खबर आयो? हो, त्यो चाहिँ नि परराष्ट्र सचिव भएको बेला। यहाँ कन्फ्युजन छ। अस्ति चाहिँ नि एक धेरै नै वृद्ध चाहिँ नि अर्को चाहिँ नि होइन त्यतिखेरको नेताहरूसँग चाहिँ नि मैले आफै कुरा गरेँ, तपाईँले विश्वबन्धु थापा के भन्छ भने लडाइँ अङ्ग्रेज के अरे चाहिँ चीन र भारतको लडाइँ असोज महिनामा भएको छ। 1962 को असोज महिना चाहिँ सेप्टेम्बरतिर भयो। त्यतिखेर उहाँ राजदूत होइन, परराष्ट्र सचिवै हुनुहुन्छ। अनि हेर्नु न त्यतिखेर फेरि के भयो, प्लेन दुर्घटनामा हाम्रो भारतको राजदूत मर्नुभयो चाहिँ नि शोभा के अरे थापा। अनि यदुनाथ खनाल चाहिँ यिनीलाई राजदूत बनाएर पठाइयो। सन् 1963 को जनवरी 1 तारिखका दिनमा उहाँले तत्कालीन राष्ट्रपति सर्वपल्ली राधाकृष्णनलाई चाहिँ नि ओदाको प्रमाणपत्र गर्नुभयो। तर यो विषय उनै भइरहेको छ, चलि नै रहेछ। नेहरू प्रधानमन्त्री छन् र उहाँ विश्वबन्धु थापाले भनेको पनि मैले सुने। नेहरूले चिठी लेखे महेन्द्रलाई र चाहिँ नि हाम्रो त्यहाँ फौज अहिले बस्नुपर्ने स्थिति भएको हुनाले हामी राख्छौँ भने राजा महेन्द्रले बैठक बोलाउनु भयो मन्त्रीहरूको। चिठी त हामीलाई देखाउनु भएन, यस्तो कुरा आछ के गर्ने भनेर भन्ने कुरा भयो। अनि यदुनाथ खनालसँग पनि परामर्श राजाले गरे। राजदूत भएर गइसक्नु भएको छ होइन, त्यहाँ पनि बुझ्नु परिस्थिति कस्तो छ चाहिँ नि उहाँको सल्लाह लिनुपर्छ। किनभने यदुनाथ खनाललाई उनले धेरै रेस्पेक्ट गर्थे राजा महेन्द्रले पनि। तपाईँ भन्थे, अरूलाई मन्त्रीलाई प्रधानमन्त्रीलाई तिमी भन्थे, यदुनाथलाई तपाईँ भन्थे। के अरे सोध्नु भने अनि त्यो अफिसर पठाएँ भनेर भन्नुभयो नि त्यो परराष्ट्र सचिव भएको बेलामा। अनि उहाँले त्यो भिडियोमा के भन्नुभएको छ भने या त त्यो अफिसरले मलाई गलत रिपोर्ट दियो या सही नै दियो। उसले चाहिँ मलाई के रिपोर्ट दिएको छ भने हाम्रो सिमाना मिचिएको छैन, इन्ट्याक्ट छ भनेर भन्नुभएको छ। अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ, इन्ट्याक्ट छ, जस्ताको तस्तै छ, मिचिएको छैन भन्ने मलाई रिपोर्ट दियो भनेर भन्नुभएको छ। इतिहासमा त्यस्तो पक्ष है काहीँ न काहीँ, अर्थात् सिंहदरबारलाई त्यति राम्रो जानकारी थिएन या के भयो? यो जानकारी थिएन होइन, थियो, मान्छे पठाएर चेक गर्न पनि लगाइयो। भनेपछि त्यस बेला बसेको थिएन। त्यसबेला जब बस्यो राजा महेन्द्रलाई चिठी पनि आयो। त्यो कहीँ रेकर्डमा केही त्यस्तो? अब त्यो चिठी चाहिँ अब छैन। चिठी राजा महेन्द्रलाई कस्तो खालको आयो भन्ने यहाँको जानकारीमा छ? त्यो मेरो जानकारीमा छैन के थियो कन्टेन्टमा। तर विश्वबन्धु थापा त प्रत्यक्षदर्शी, उहाँको भनेअनुसार हाम्रो फौज अहिले त्यहाँ बस्न लागेको छ, बस्नु पर्यो भनेर चिठी लेखे। तर केही समयका लागि भन्ने प्रकृतिको आशय उहाँ त्यसरी व्यक्त गर्नु। त्यही आधारमा म के भन्छु भने त्यो नेपालको सरहद हो, नेपालको जमिन हो भन्ने कुरा त नेहरूले स्वीकार गरेका रहेछन् नि चिठीबाट। नत्र किन चिठी लेख्नु पर्थ्यो? आफ्नै भूमिमा सेना राख्नलाई त महेन्द्रलाई चिठी लेख्नु परेन। नेपालको हो, तर हामीलाई अहिले यस्तो अप्ठ्यारो पर्या हुनाले चाहिँ नि के अरे त्यहाँ राख्नु पर्यो भनेर अनुरोध गरेका छन्
भनेर यसले देखाउँछ त्यो क्षेत्र हाम्रो हो। अब म यहाँको ध्यान नि ल यो पक्षमा हामी प्रवेश गऱ्यौँ, ठिक छ। अब कहाँनिर समस्या आयो? यसअघि नक्सा भारतले जारी गरेको थिएन। सन् 2008बाट सडक निर्माण प्रारम्भ भएको रहेछ। सन् 2015मा चीन र भारतका प्रधानमन्त्री तहमा सम्झौता पनि लिपुलेक हुँदै गयो। त्यसबेला हामीले किन ख्याल गरेनौँ? अनि महाकाली ख्याल त गरेको छ नि। 15मा त सुशील कोइराला प्रधानमन्त्री हुँदा दुवै देशलाई चिठी पठाएर यो एक्सेप्टेबल छैन हाम्रो सरहदबाट बाटो खोल्ने कुरा भनेर हामीले त्यतिखेर प्रोटेस्ट त गरेको छ। अनि महाकाली सन्धिका बेलामा हामीले कहाँनिर के हाम्रो समस्या रह्यो? त्यो त अझ अगाडिको त्यो। अनि यो संविधान जारी गर्दाका कतिपय मानिसहरू विषय यसरी पनि उठाउन थाले। भोलि भारतले त्यो विषय पनि अवश्य उठाउँछ। त्यो संविधान जब हामीले 72 सालमा जारी गऱ्यौँ, नक्सा हामीले राखिदियौँ, त्यसबेला हामी किन जानाजान बेइमानी गऱ्यौँ? या हाम्रा राजनीतिक वृत्तका अगुवाहरूमा त्यति पनि ज्ञान छैन राजपाट कसरी चल्नुपर्छ भन्ने केही ज्ञान नभएका कारण त्यो त्यस्तो कालापानी, लिपुलेक, लिम्पिया, धुरा बिनाको नक्सा किन राख्यो? यो विषय भोलि भारतले उठायो भने हामीले के गर्ने? जवाफ त्यहीँनिर गाह्रो छ, त्यहीँनिर गाह्रो छ। उनले त अवश्य उठाउँछ। फेरि अहिले बनाएको, अहिले जुन चाहिँ नि कुटीसम्म चाहिँ नि चुच्चो पारेर नक्सा प्रस्तुत गरियो, त्यहाँ मलाई थाहा छैन यता सुस्तापट्टिको मिचिएको भाग फेरि हाम्रै हो भनेर त्यो नक्सामा संशोधन गरिएको छ कि छैन? अहिलेकोमा छैन। सुस्तालाई हामीले महत्त्व नै त्यसरी दिएका छैनौँ, त्यही मात्रै नक्सा। त्यो पनि त विवादितै भनेर मानिराखेको छ। त्यहाँ नगर्नु फेरि चुकेको देखियो, परिपक्वताको अभाव हो। त्यो चुकेको देखियो, त्यहाँ त समाउँछ। हेर्नुहोस्, हामीलाई माया गर्दैन कसैले पनि, निश्चय नै। न उताले गर्छ, न माथिले गर्छ, न तलले गर्छ। उनीहरूले त सकेसम्म चेप्ने नै हुन्। अस्ति मात्रै हाम्रो उत्तरपट्टिको छिमेकीका पनि 122 जना चाहिँ नि नागरिकहरू एकै रातमा पक्रेर हामीले पठाउनु परेको स्थिति होइन? के हुँदो रहेछ? होस् त हामीले गर्नुपर्ने हो हरेक कुरामा, मान्छे होस् चाहे भूमि होस् होइन, पानी होस्। हामीले महाकाली सन्धि अगाडि हुँदाखेरिमा हामीले यो किन उठाएनौँ भन्ला उसले। यो फेरि उसले भन्ला यो नक्सा जुन हामीले चाहिँ नि प्रयोग गरिराखेका छौँ त्यो त अङ्ग्रेजकै टाइममा अङ्ग्रेजहरूले दिएको नक्सा हो भन्लान् होइन? जुन चाहिँ नि 1816 को सुगौली सन्धि, त्यसपछि 1856 बनाएको अर्को नक्सा, त्यसपछि 1879 बनाएको अर्को नक्सा। त्यतिखेर नेपालले केही पनि भनेन, अस्तिसम्म पनि केही भनेन। र श्री 5 को सरकार, तत्कालीन श्री 5 को सरकारले होइन 32 सालदेखि चाहिँ नि जुन आफ्ना होइन आफ्नै प्रेस, आफ्नै चाहिँ नि होइन टोपोग्राफी सर्वे डिपार्टमेन्टबाट निकालेका नक्सा छन्, त्यसमा पनि तपाईँहरूले यो केही पनि गर्नु भएन किन भनेदेखि चाहिँ नि त्यो भन्ने कुरा के हो त? हामीले त्यसैले भन्छौँ हाम्रा सारा सूचना, दस्तावेज, इन्फर्मेसन, तथ्य तथ्याङ्क, कागजपत्र, डकुमेन्टहरू तयार गरेर चाहिँ जवाफ तयार गरेर अनि नेगोसिएसनको टेबलमा बस्नु पर्यो नि त। हामी त्यस अनुरूपको हाम्रो तयारी हुनु पर्यो। त के कारण भारत यतिखेर यो नक्सा जारी गर्ने अवस्थामा प्रवेश गर्यो? मैले यहाँलाई फेरि अलिकति इतिहास पनि सम्झाएँ। नेपालको जुन राजनीतिक परिवर्तन छ, 12 बुँदे हुँदै नेपालको राजनीति यो ठाउँमा प्रवेश गरेको छ। विगतको इतिहास हेर्दाखेरि भारतीयहरूको दृष्टिकोणमा नेपालको राज संस्था अलिकति कता कता यो भारत विरोधीहरूको अम्ब्रेलाको रूपमा प्रवेश गर्यो। त्यसकारण यसको उन्मूलन हाम्रो हितमा छ भन्ने भारतीयहरू काहीँ न काहीँ दृष्टिकोण राख्थे भन्ने कतिपय बुझेकी मानिसहरूको यस्तो पनि विश्लेषण। फलत माओवादीहरूको त्यत्रो बसाइ, त्यसपछिको तोडफोड, हिंसा, ज्यान यत्रो 17,000 सम्मको त्यो बलिवेदीमा होम्ने काम भएको छ। र नेपालका अहिलेका शासकवर्ग कम्युनिस्ट र काङ्ग्रेसहरू सबै मिलेर भारतीयहरूको सहयोगमा नेपालको राजनीति यो ठाउँमा प्रवेश गराएको स्थिति छ, राज संस्था पाखा लागेको स्थिति छ। तर यतिखेर चाहिँ किन उसले नक्सा जारी गर्यो र हामी केही समय किन अलि मौन मुखदर्शक जस्तो रह्यौँ? 8 देखि बाटो निर्माण भएको थियो, यावत पक्ष पनि छ भने किन हामी मौन रह्यौँ र यो ठाउँमा प्रवेश गर्यो र कहाँ प्रवेश गर्छ, अब के हुन्छ भन्ने यो 3-4 वटा विषयलाई कृपया यहाँको एकालापै जस्तो जाओस् केही समय यो विषयलाई कसरी हुन्छ यहाँको जो ज्ञान छ म त्यो आम दर्शकका सामुन्ने सेयर गर्न चाहन्छु। यो त भन्नै गाह्रो भयो। किन मौन बसियो? एक प्रकारको उपेक्षा भाव हाम्रो राष्ट्र सञ्चालनको प्रशासनमा देखियो र अस्ति यही नोभेम्बर महिना, विगत वर्षको नोभेम्बर महिनामा भारतले जब यो कालापानीलाई समेत चाहिँ नि भारतकै नक्साभित्र गाभेर चाहिँ नि
ऊ गरियो, मतलब नक्सा जारी गर्यो, त्यतिखेर पनि पत्रपत्रिकामा यो विषय अत्यन्तै होइन प्रखर रूपमा आइरहेको थियो छापामा। र कुन एउटा दैनिक ठुलै छापामा यो हाम्रो चाहिँ नि कालापानी लिपुलेक नजिकको सबभन्दा नजिकको चाहिँ नि पुलिस पोस्ट चाहिँ हाम्रो बोर्डरभन्दा 18 किलोमिटर वरै छ भनेर त्यो पुलिस पोस्टको केही न केहीको छाप्रो, त्यो पुलिस पोस्ट भनौँ न के भन्छ चौकी भन्नै नसुहाउने को फोटो छापेको छ। हामी आफ्नो सीमाभन्दा 18 किलोमिटर वर बस्ने हो, हाम्रो अवस्था थाहा हुन्छ, हाम्रो उपस्थिति त्यसो गर्न हुन्छ। कस्तो हाँस्ने कि रुने त्यो अवस्था। अब यो उपेक्षाकै कारणले यस्तो भएको हो। र उनीहरूले के लाग्यो भनेदेखि उनीहरूको दृष्टिकोण अब नेपाललाई यसरी नै अब यिनीहरू चाहिँ नि हल्का फुल्कै किसिमले अगाडि बढ्ने हुन्, पेलेरै जान सकिन्छ भन्ने दृष्टिकोण आयो जस्तो लाग्छ। र त्यसरी उनीहरूले नक्सा जारी गरे। तर अहिले जुन राष्ट्रव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा समेत विदेशमा बसेका समेत नेपालीहरूले यसमा चाहिँ आक्रोश व्यक्त गरिरहेका छन्। र अहिले चाहिँ बडो तीव्र आक्रोशको वातावरण नेपालमा बनेको छ। त्यो हेरेर चाहिँ भारतका जिम्मेवार व्यक्तिहरूले पनि नेपालमा हामीले गल्ती गरेका छौँ, गल्ती भएको छ भन्ने रियलाइज गरेर विभिन्न मिडिया मार्फत यो टेलिभिजनमा पनि र होइन छापा मिडियामा पनि भनेको मैले सुने। यो रियलाइजेसन उनीहरूको पार्टमा हुनु राम्रो कुरा हो। नेपालमा गल्ती भएको छ, यसरी पेलेर जानु हुँदैन, चाहिँ नि राम्रोसँग लैजानुपर्छ भनेर इभन जुन मन्त्री राजनाथजीले रक्षा मन्त्री उद्घाटन गर्नुभयो बाटोको, उहाँले पनि अस्ति देहरादून जस्तो सैन्य तालिम केन्द्रमा गएर बोलेको त्यो त महत्त्वपूर्ण वक्तव्य हो नि। नेपालको यो विषयलाई अब वार्ताद्वारा नै चाहिँ नि समाधान गरिनेछ मलाई विश्वास छ। नेपालसितको हाम्रो सम्बन्ध हामी बिगार्न चाहँदैनौँ इत्यादि भन्नुभएको छ। हो, त्यसलाई पनि अझ म सतही नै कुरा भन्छु, बोली मिठो छ होइन, तर काममा के हुन्छ त्यो चाहिँ हेर्नै पर्छ। कूटनीतिमा यस्ता बडा अर्थपूर्ण काममा चाहिँ हेर्नै पर्छ। तर म के भन्छु भने उतापट्टि पनि धेरै अब मैले चिनेका पूर्व राजदूतहरू जो काठमाडौँमा राजदूत भएर फर्के दुई चारवटा चाहिँ नि उनीहरूको पनि मिडिया मार्फत चाहिँ नि रिपोर्ट मैले उनीहरूले समेत नेपालमा हाम्रो गल्ती भएको छ, कमी कमजोरी भएको छ भनेर प्रश्न भनेको छ। त्यो भनेको नेपालको लागि पोजिटिभ कुरा हो, उनीहरूले रियलाइज गरेका छन्। यही बेला हो हामीले आफ्नो सम्पूर्ण चाहिँ नि ज्ञान अनुभव चाहिँ नि सेयर चाहिँ नि गरेर सबै विज्ञहरूसँग, जस्तो चिनमा जाँदाखेरिमा के अरे बिपी कोइरालाले पहिला के अरे इतिहास शिरोमणि खरिदार बाबुराम आचार्यको घरमा गएर नेपाल तिब्बत सम्बन्धका पुराना डकुमेन्टहरू के अरे मागेर के अरे उहाँसँग लामो वार्ता गरेर दिनभरि जस्तो वार्ता गरेर र फेरि त्यतिखेर त्यो नेपाल चीन बोर्डरको नक्सा हामीहरूसँग थिएन, आखिर बनाउने त अङ्ग्रेजैहरूले हो, अङ्ग्रेजले बनाएका नक्सा चाहिँ नि भारतलाई बुझाएर गएका थिए, उहाँबाट पनि मागेर लिएर गएर ल वैज्ञानिक ढङ्गले चाहिँ नि हामीले यसरी निर्धारण गर्नुपर्छ भन्दा उनीहरूले माने। र 1 वर्षभित्रमा त्यही चाहिँ नि खम्बाहरू चाहिँ नि गाडियो नेपाल चीन बोर्डरमा। मैले भन्न खोजेको कुरा के भने होमवर्क गर्नु पर्यो, अहिले उचित समय छ होमवर्क गर्ने र विज्ञहरूसँग सल्लाह लिएर, पार्टीगत कुरा पनि होइन फेरि यो राष्ट्रिय कुरा हो। फेरि यदुनाथ खनालकै उदाहरण दिन चाहन्छु। उहाँलाई त त्रिचन्द्र कलेजबाट सिंहदरबार लगेको त टङ्कप्रसादजीले हो नि। टङ्कप्रसादजी उहाँ नन कम्युनिस्ट लेफ्टिस्ट, कम्युनिस्ट त होइन लेफ्टिस्ट। उहाँको सरकार गएपछि राजाले योजना मण्डलको सदस्य बनाए यदुनाथ खनाललाई। चुनाव भएपछि बिपी कोइरालाले संयुक्त राष्ट्रसङ्घमा 2 पटक पठाउनु भयो। यो टङ्कप्रसादको मान्छे हो भनेर भन्नुभयो र उहाँले विज्ञ हो भन्नुभयो। अनि उहाँ यदुनाथ फर्किनुभन्दा 1 हप्ता अगाडि राजा महेन्द्रले 17 साल पुष 1 गतेको काण्ड गरिसक्नु भएको थियो। उहाँ 1 हप्ता पछाडि आइपुग्नुभयो। आइपुग्ने बित्तिकै दरबारमा बोलाएर चाहिँ नि मेरो परराष्ट्र सचिव भइदिनु पर्यो भन्नुभयो। महेन्द्रले यो बिपीको पछि लाएर गएको मान्छे यो बिपीको भन्नुभयो र यो त विज्ञ हो, राष्ट्रिय ज्ञानको सदुपयोग हुनुपर्छ मुलुकका खातिर। यो एटिच्युड अहिले हुनु पर्यो भन्ने मेरो भनाइ। अब यहाँ त मान्छे खटाउनु पर्यो चाहिँ नि कुनै चाहिँ टोली बनाउनु पर्यो भने त्यो कसको पार्टीको मान्छे हो भन्ने पहिला हामी बिगारिसक्यौँ। सबै चिज यत्र तत्र हामीले सबै लथालिनु पर्यो। राष्ट्रिय विषयमा यस्तो हुनु हुँदैन भन्ने। अब सवाल के रह्यो भने नि यो यहाँको म ज्ञानलाई फेरि थप आम दर्शकका सामुन्ने, यो लाखौँ दर्शकका सामुन्ने प्रस्तुत गर्न चाहेँ। हामी कुन ठाउँमा प्रवेश गऱ्यौँ भने कालापानी लिपुलेक लिम्पियाद्वारा जुन नक्सा जारी भयो, अब कुनै पनि नेपालीले त्यो छोड्न सक्दैन, किनभने त्यो हाम्रो मुटुमा त्यो गडिसक्यो, यो हाम्रो क्षेत्र हो भन्ने। अब भारतीयहरूको दृष्टिकोणमा
उनीहरू पनि छोड्न सक्ने स्थिति सायद नहुन सक्ला, किनभने भारतीय भएर सोच्दाखेरि त्यो स्थिति बन्न सक्ला। अब यहाँ त मुलुक बीच सम्बन्ध बिग्रने भयो, नागरिक तहमा पनि सम्बन्ध बिग्रने भयो, एक अर्का यो हिंसामा जान सक्ने खतरनाक अवस्थामा नेपाल र भारत बीचको सम्बन्ध त्यहाँ प्रवेश गर्यो। अब यो के यही अवस्थाबाट यो सुल्झन सक्छ कि या अर्को कोल्टे फेर्ने अवस्थामा नेपालको राजनीति नै प्रवेश गर्न सक्ने स्थिति त होइन, किनभने नेपालको राजनीति विगतदेखि वर्तमानसम्म हेर्दा भारतसँगको टसलका कारण उत्पन्न भएका अवस्थाहरूलाई समेत मैले दृष्टिकोण दिएर यहाँलाई विषय उठान गरेँ। कृपया। बिल्कुल मैले भन्ने गरेको छु, 46 साल अगाडि राजा वीरेन्द्रले उत्तरतिर चीनबाट चाहिने हात हतियार ल्याउँदाखेरिमा भारतले ब्लकेड गर्यो, सबैले जानेको कुरा हो। 15 महिने ब्लकेडको फलस्वरूप पञ्चायती व्यवस्थाबाट राजा वीरेन्द्रले हात धुनु पर्यो। उहाँका पिता पुर्खाबाट प्राप्त भएको व्यवस्था उहाँले हैन हात धुनु पर्यो। उहाँको एङ्गलबाट हेर्दा त्यो त लस भयो नि। ठिक। राजा ज्ञानेन्द्रले बङ्गलादेशमा चाहिने सन् 2005 मा चीनलाई चाहिने सार्कको मेम्बर के अरे अब्जर्भर बनाउनु भन्छ भन्दा रुष्ट भएको भारतले चाहिने अफगानिस्तानलाई एउटा ल्यायो, केही न केहीसँग भनौँ न, अफगानिस्तान ल्याएर हुने त केही पनि थिएन, बहाना एउटा, र सम्बन्ध बिग्रिँदै जाँदाखेरिमा राज संस्था गयो। दोस्रो कुरा ठिक, अझै सम्बन्ध थर्ड मैले यो हाम्रो राष्ट्रपतिलाई पनि भनेको छु, राष्ट्रपतिलाई पनि भन्नुभयो धेरै अगाडि, उहाँ भर्खर सुरु। यसरी सम्बन्ध बिग्रिँदै गयो भने समाप्त हुने पालो राजनीतिक व्यवस्थाको अथवा देशैको पनि हुनसक्छ। खनालजी भन्नुहुन्थ्यो चीन र भारतको लडाइँ भयो भने हार जित होला, कसैको अलिकति हार कसैको अलिकति जित। हिजै पनि भएन, अघि नै सुरुमा भने लद्दाखमा 20 जना भारतीय सेना सैनिक मारिए भनेको छ। अब त्यो अक्साई चीनको झन्डै 40,000 स्क्वायर माइल चाहिने त विवादित क्षेत्र छँदैछ, उता अरुणाचल छँदैछ। उनीहरूका विवादित क्षेत्र भएर उनीहरूका बिचमा विवाद भएर उनीहरू एकारमा यो सामनातिनो युद्धै लड्यो भने पनि नक्सै मेटिने, नामो निशानै हट्ने, देशै समाप्त हुने त हुँदैन। हामी त धेरै सानो छौँ, सुरुमै भन्यौँ सक्यौँ नि, कता 3 करोड जनसङ्ख्या, कता उता 1 अर्ब 30 करोड जनसङ्ख्या, उता फेरि 1 अर्ब 30 करोड अर्को। त्यसैले यस्तो रिस्की काम चाहिँ हाम्रो लागि बडा चाहिँ नै सोचनीय हुन्छ। त्यसैले जुन चाहिँ नै पछि हट्न नमिल्ने सधैँ अब त्यो कुटी सम्बन्धको चाहिँ नि जुन हामीले नक्सा पारित गरेका छौँ, त्यो चीन र भारत बिचको चाहिँ नि विवादित क्षेत्र जस्तै गुगलले डट लाएर राखेर तपाईँले भने जस्तै अब नेपाल भारत सम्बन्ध चाहिँ अब जनस्तरमै कटु हुँदै जाने, बिग्रिँदै जाने र चाहिँ नि कुनै स्वाभाविक रूपमा हुन्छ। यसै त्यो परिस्थितिले त्यस्तो बनाउँछ। राजनीतिक दुष्परिणाम निस्किने हो कि भनेर जुन तपाईँले सोध्नुभयो, त्यो बडो महत्त्वपूर्ण प्रश्न छ र यसले हामीलाई कहाँ पुर्याउँछ भन्न सकिँदैन। कारण हाम्रो उतापट्टिको निर्भरता, अहिले तपाईँको गाडीमा पेट्रोल डिजल नभएको भए हुँदै म यहाँ आएर चाहिँ यो पनि गर्न सक्दिनँ। भोलि त्यहाँ हल्ला मात्रै, रोकिनु नि पर्दैन, रोक्ने भयो रे, केही 1 हप्ताको लागि पेट्रोल डिजल नपाइने भयो रे भन्ने बित्तिकै त यहाँ आकार भइहाल्छ। हाम्रो जनजीवन भावनाले काम गर्दैन, व्यवहार अलग त्यसरी ऊ छ। मिचिन त 54 ठाउँमा सीमा मिचिएको छ भनेर सीमाविद बुद्धिनारायण श्रेष्ठले किताबैमा लेख्नु भएको छ होइन। मिचिएको छ, मिचिँदै पनि यो परिस्थितिलाई हामीले सुधार गर्न नसक्नुको कारण के छ भनेदेखि अब समय कतिसम्म भनौँ, राजा महेन्द्रले एकचोटि यदुनाथ खनाललाई भने रे, अलि अन्तिमताका उनको शासनको अन्तिमताका परराष्ट्र सम्बन्धमा त मैले निकै नै उपलब्धि हासिल गरेँ जस्तो लाग्छ। भारत र चीनका बिचमा सन्तुलन पनि कायम गरेँ, राजा महेन्द्रले भनेको खनाललाई, यदुनाथ खनाललाई। अनि सोभियत युनियन त्यतिखेरको रसिया र चाहिँ होइन, अब सोभियत युनियन र अमेरिकाको बिच पनि गरेँ। अब नेपालको छवि संयुक्त राष्ट्रसङ्घमा गएर मैले भाषण गरेँ, प्रोजेक्टेड पनि भयो, राम्रो भयो। तर मलाई गृह परिस्थितिमा चाहिँ त्यति ठुलो उपलब्धि गर्न सक्या जस्तो लागेको छैन। अब यतापट्टि ध्यान दिनु छ भनेपछि आन्तरिक राजनीतिमा केही सुधार चाहन्थे राजा महेन्द्र। त्यति मात्रै होइन, आन्तरिक राजनीति समृद्ध नभइकन, आन्तरिक राजनीति स्थिर नभइकन र आन्तरिक रूपमा आर्थिक सामाजिक दृष्टिले देश बलियो नभइकन परराष्ट्र नीतिमा मात्रै सफल हुन सकिँदैन भन्ने भनाइ हो।
त्यो कुरा वेदुनाथ खनाल मरिसकेपछि 15 वर्षपछि उहाँको पुरानो एउटा लेखमा मैले पढेँ र त्यो लेखमा के पनि भन्नुभएको छ भने मभन्दा पछि भारतमा राजदूत भएका एक अर्कालाई पनि भन्नुभएको रहेछ त्यो कुरा राजा महेन्द्रले भनेर त्यहाँ लेख्नु भएको छ। मैले के अरे गेस गरेँ त्यो सरदार भीमबहादुर पाण्डे नै हो, किनभने अब उहाँले पनि भन्नुभयो होला, भीमबहादुरले पनि वेदुनाथलाई यस्तो भन्नुभयो होला, किनभने उहाँ त बालसखा होइन र फेरि भीमबहादुरलाई पनि राजाले ट्रस्ट गर्ने। मैले भन्न खोजेको होइन, अहिलेको वर्तमान नेतृत्वले सबभन्दा ठुलो काम के गर्नु पर्यो भने पहिला यो भारत चाहिँ सम्बन्ध, चीन सम्बन्ध अथवा अन्तर्राष्ट्रिय सम्बन्ध समग्रलाई ध्यान दिनुभन्दा पनि अगाडि हामीले आन्तरिक रूपमा हाम्रो आर्थिक स्वाधीनता, आत्मनिर्भरता, समृद्धि, विकास गर्नु पर्यो। अहिले नै अब भन्नुहोस् त यो कोरोनाको कारणले 20-30 लाख मान्छे फिर्ता हुने परिस्थिति आयो, उता गल्फतिरबाट, मलेसियातिरबाट, कोरियातिरबाट, विभिन्न ठाउँबाट भने हामी तिनलाई के कसरी व्यवस्थापन गर्छौँ? बडो भयावह स्थिति छ नि। यस्तो स्थिति भइन्जेल हामी कुटनीतिमा मात्रै सफल हुन सकिँदैन। त्यसैले स्विजरल्यान्ड, हाम्रो सिङ्गापुरको कुरा गर्छौँ नि हामी, उनीहरू चाहिँ नि किन स्वतन्त्र छन् भनेदेखि सिङ्गापुरको फरेन रिजर्भ करेन्सी त 170 अर्ब डलर छ अहिले पनि। जुन राज्य चाहिँ काठमाडौँ उपत्यकाभन्दा ठुलो छैन उसको फरेन करेन्सी रिजर्भ 170 अर्ब डलर छ। नेपालको राष्ट्र ब्याङ्कमा फरेन करेन्सी रिजर्भ कति छ मलाई थाहा छैन, 5-7 अर्ब 10 अर्ब कति होला। अनि स्वतन्त्र स्विजरल्यान्ड, मेचीकोशी सगरमाथा र जनकपुर यो 4 अञ्चल जोडे जति हो स्विजरल्यान्डको चाहिँ भौगोलिक हो। जनसङ्ख्या पनि जम्मा 80 लाखभन्दा बढी छैन, हामीभन्दा 5 गुणा सानो छ जनसङ्ख्यामा, भूगोलमा 3 गुणा सानो छ। तर ऊ स्वतन्त्र छ किनभने आन्तरिक रूपले ऊ चाहिँ नि विकसित छ। त्यसमा महेन्द्रको पनि चाहिँ नि सन्तुष्टि रहेन, त्यसपछिका वर्षहरूमा पनि सन्तुष्टि भएन, अहिले पनि सन्तुष्ट हुने परिस्थिति छैन। जनता सन्तुष्ट हुने आधार भएन, खडा भएन। पहिला हामी यो काम गरौँ, त्यसपछि इक्वल फुटिङमा बसेर मजासँग कुरा गरौँ। अब म कार्यक्रमको ठिक अन्त्यतिर आएँ। यहाँले भनेको कुरा त्यो नवराज सुवेदी पुराना राजनीतिक अगुवा हुनुहुन्छ, राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि हुनु, उहाँको पुस्तकमा पनि राजा महेन्द्र केही कदम चाल्ने, राजनीतिक कदम चाल्ने तयारीमा हुनुहुन्थ्यो। हामीलाई एउटा निर्देशन पनि थियो, दल बाहेक अरू सबै डेमोक्रेटिक नर्म्स अनुसारको मेरो गृह कार्य गर है भन्ने हो त। तर राजा महेन्द्रको दुर्भाग्य उहाँ चाँडै डेथ भयो भन्ने उहाँको त्यो पुस्तकमा पनि उहाँले उल्लेख गर्नुभएको छ। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। जुन अवस्थामा नेपालको राजनीतिक नेतृत्व आफूलाई कतिपय सवालमा अहङ्कार पनि देखिन्छ, तुच्छ त्यो बाणीहरू पनि प्रस्तुत भएको पनि देखिन्छ, यावत हेर्दाखेरि आन्तरिक राजनीतिक अवस्था के सम्हालिएर जाला, त्यो जो वातावरण यहाँले राजनीतिक वातावरणको कुरा गर्नुभयो, त्यो स्थिति छ कि छैन, कि के अवस्थामा हामी प्रवेश गर्दैछौँ त आन्तरिक राजनीतिक हिसाबले हेर्दा चाहिँ? यो भन्न गाह्रो छ। यो अहिले हामीले अधिकांश समय चाहिँ नि कालापानी लिपुलेखकै र नेपाल भारत सम्बन्ध, चीन सम्बन्ध, कुटनीतिको कुरा गऱ्यौँ। अर्को यो आजको विषय, आज प्रसङ्गमा नआएको कुरा एमसिसी छ, जो अब होइन 15 असारसम्ममा पास हुनुपर्ने भन्ने भएको छ। त्यो पनि फेरि अब अमेरिकासित सम्बन्धित कुरो, पास नगरे के हुने, पास गरे आन्तरिक के हुने, यसले पनि अब सरकार राख्ने, ढाल्ने, पार्टी फुट्ने रहने, किनभने यो महाकाली सन्धिले नै पार्टी फुट्या होइन र उस समय पनि तत्कालीन एमाले फुट्या होइन र यो अर्को विषय त्यस्तै अर्को 1 घन्टा बोलेर नसकिने विषय छ। अस्ति मैले त्यही कारण मैले तपाईसँग त्यो विषयलाई आज उठान गर्न चाहेँ। त्यो अर्को विषय छ, यो विषय छ। हामी माथि समस्या चाहिँ थुप्रिँदै गइरहेका छन् सम्बोधन गर्नलाई। त्यसो भने म दुईटा विषयमा यहाँसँग म, किनभने यहाँको जो शान्त खालको जो स्वभाव छ, म त्यो पुँजीको रूपमा मैले आम दर्शकलाई, अहिले महेन्द्रबहादुर पाण्डे जो चीनका लागि राजदूत नियुक्त हुनुभएको छ, उहाँले एक सन्दर्भमा बोल्नु भएको छ, त्यो क्षेत्र चाहिँ राजा महेन्द्रले 2 बाकस सुनमा बेचिदिनु भएको रहेछ। त्यो उहाँले बोल्नु भएको छ सार्वजनिक। त्यस्तो व्यक्तिलाई यो देशको शासक पक्षले, प्रधानमन्त्रीले राजदूत बनाएर चीनको पठाइदिनु भयो। यो एउटा राष्ट्रिय वातावरणको म कुरा गरेँ। दोस्रो, यो जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अब कार्यकारी अध्यक्ष भनिन्छ प्रचण्डजी, शक्तिशाली नै त हुनु होला। उहाँले के भन्नुभएको छ भने संसदमा बोल्नु भएको छ, सार्वजनिक रूपमा बोल्नु भएको छ,
राजाहरूले बेचेको जमिन हामीले फिर्ता ल्यायौँ भन्नुभएको छ। यो दुईटा विषय सिरियस व्यक्तिहरूले बोलेका छन्, ती पुरस्कृत पनि छन् समाजमा, ती निर्णायक तहमा पनि छन्। यो राष्ट्रिय वातावरण हो यो। अब उहाँहरूले व्यक्तिगत रूपमा भनेको कुरा के हो, मैले कहाँ भन्नुभयो, कसो भन्नुभयो मलाई थाहा भएन, तपाईँले भन्नुभयो होइन। अब त्यो कहाँ राष्ट्रिय हुन्छ त्यसरी? अनि उहाँ राजाले बेचेको जमिन हामीले फिर्ता ल्यायौँ भन्नुभयो, ल्याइयो त? ल्याइसकियो? आएछ? कहाँ आयो? विवादित भइरहेको छ होइन। अनि राजा महेन्द्रको कुरा जुन भन्नुभयो, अब त्यो त्यस्तो कुरा त मैले कहिल्यै सुनिनँ। अब किन भन्नुभयो? त्यो नेहरूकै चिठीको सम्बन्धमा अब यो श्याम कोवानको चाहिँ आर्टिकल झन्डै 40 पेज लामो आर्टिकल छ, लामो छ, यो अनुसन्धान गरेर उहाँले चाहिँ एउटा कुरा के भन्नुभएको छ भने 2055 साल असार कति गतेको बुधबार भन्ने पत्रिकामा ऋषिकेश शाह तत्कालीन चाहिँ नि अर्थमन्त्री परराष्ट्र होइन त्यतिखेर राजा महेन्द्रको, उहाँले राजा महेन्द्रलाई चीनमा के अरे दरबारमा भन्नुभयो के अरे यसरी भारतीय फौज चाहिँ नि कालापानीमा बसेको छ सरकार भनेर भन्दाखेरिमा अहिले त्यो तिम्रो मन्त्रालयको विषय होइन, अब परराष्ट्रले हेर्छ, अब अहिले हाललाई भनेर त्यसै कुरा गर्नुभयो। हाललाई भन्ने शब्द प्रयोग सधैँको लागि होइन। अब त्यहाँ अनि खनालको कुरा पनि खनाललाई नै सोध्नु होइन, दिल्लीमा राजदूत हुनुहुन्छ भनेर तपाईँले अघि उठाउनु भएको थियो नि, सायद सोधे पनि होलान्। र खनालले के उ गर्न जवाफ दिएको पनि हुनसक्छ भने अहिले भारत चाहिँ नि एकदम घायल बाघ जस्तो भएको छ चीनले होइन, त्यो चीनले लगारिदिएको हुनाले साह्रै मर्का परेको छ, हारेर भागेर गएको छ होइन। भर्खर त्यो असोजको कुरा हो यो चाहिँ नि जनवरी फेब्रुअरीतिर भनेपछि पुस माघतिरको कुरा हो। यस्तो घायल अवस्था भइरहेको अवस्थामा यत्रो होइन निकटको सम्बन्ध हामी स्थापना गर्न, फेरि भारत नेपालसित पनि रुष्ट थियो त्यतिखेर यो बहुदलीय व्यवस्था मासेर पञ्चायती व्यवस्था। उनीहरूले केही समयको लागि चाहिँ नि उनीहरूले बस्न पाऊँ भनेर चिठी लेखेका छन् भने केही समयको लागि अहिले हाललाई भनेर सधैँको लागि होइन, त्यो त्यस्तो सल्लाह दिनुभयो कि त्यो चाहिँ अब यो कुरा किताब लेख्ने इतिहासको गर्वमै रह्यो भोलिका दिनमा, त्यसले इतिहासले प्रमाणित। इन्डियनहरूले पनि त्यो चिठी देखाउँदैनन् जस्तो लाग्छ मलाई, महेन्द्रले देखाएनन् होइन। अब यो राज संस्था उठेर जाँदाखेरिमा राजदरबारमा भएका सारा प्राचीन कालदेखिका सन्धि सम्झौता चिठी पत्रहरू कहाँ गए थाहा छैन, राष्ट्रिय अभिलेखालय गयो कि आर्मीको हेडक्वार्टरमा गयो कि चाहिँ कहाँ गयो थाहा छैन। हामीले त हेर्न पाइने भएन, हाम्रो परराष्ट्र मन्त्रालयमा भएको हेर्न पाइन्थ्यो। इन्डियनले किन देखाउँदैनन् भनेदेखि मलाई के लाग्छ भने त्यो देखाएपछि त नेहरूले हाम्रै प्रमाण हो, त्यो त हाम्रो जमिन भन्ने प्रमाणित हुन्छ, उनीहरूले नि देखाउँदैन। यसरी हामी अप्ठ्यारो चाहिँ कन्फ्युजिङ। त्यसो भए यतिखेर पनि नेपाल र भारत बिचको जुन खालको समस्या छ, चीन र भारत बिच जुन लद्दाखमा जुन घटना भयो 20 जना जो मारिए सेना जस्तै, यसको अर्थ प्रतिकूल अवस्था चाहिँ रहेछ भनेर यसरी बुझ्नु पर्यो। यतिखेर जुन बेला राजा महेन्द्रले ठिकै छ भनेर यसो काहीँ न काहीँ एक ढङ्गले उनीहरूलाई प्रतिकूल छ, हामीलाई भोलि आक्रमण गर्न सक्छन्, त्यसैले अलिकति मौन प्रदर्शन जो गरे नि, मौन भूमिका निर्वाह गरे, त्यस्तै अवस्था अहिले फेरि पनि रहेछ भनेर यसरी बुझ्नु पर्यो। हो, अहिले अप्ठ्यारो परिस्थिति भएको हुनाले चाहिँ नि अब अन्त्यमा फेरि एउटा सूत्र, यदुनाथ खनालको सूत्र भन्छु, नेपालमा दुई थरी बुद्धिजीवी छन्। एक थरीले के भन्छन् भने नेपाल के अरे इन्डिया र चीनको भारत सम्बन्ध बिग्रियो भने नेपाललाई फाइदा हुन्छ, त्यहाँबाट फाइदा लिन सक्छ नेपालले भन्ने एउटा स्कुल, एउटा दृष्टिकोण छ। एउटालाई जुधाएर अर्को एउटा कार्ड प्रयोग गरेर, अर्को चाहिँ यदुनाथ खनाल भन्नुहुन्थ्यो त्यो गलत हो, त्यस्तो सोच्न हुँदैन। नेपाल के अरे चीन भारत सम्बन्ध बिग्रिँदा भन्दा सप्रियकै अवस्था नेपाललाई फाइदा हुन्छ, राम्रो हुन्छ, त्यो रिस्की हुन्छ। किनभने साँडेको जुधान बाछाको मिचान भन्ने त हाम्रो उखानै छ, साँडेको जुधान बाछाको मिचान। र अफ्रिकन एउटा भाषामा पनि एउटा उखान छ, दुईटा हात्तीहरू परस्परमा प्रेम गरेर चाहिँ लटारिए भने पनि अथवा युद्ध गरेर आक्रोशित भएर लटारिए भने पनि माडिने त झार नै हो। यतातिर दुईटा हात्ती प्रेमालाप गरे पनि चाहिने होइन, क्रोधालाप गरे पनि हामीलाई नै असर पर्छ। त्यस कारणले यो परिस्थिति राम्रो होइन, अहिले होसियार हुनुपर्ने घडी आएको छ। किनभने यो हाम्रो प्रार्थना छ चर्किँदै नजाओस्,
बडा मर्मस्पर्शी यहाँले कुरा चर्किँदै सुनाउनु। नजाओस्। ठिक ठिक हस् हस् कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक जयराज आचार्य, परराष्ट्रविद, परराष्ट्र मामिलामा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।